हाँ स्टार्ट नंबर विंद्र सर विंदु माइक सर ऑन म्यूट। सर। किरे यहाँ के हुन्छ त, यहाँ पार्टिकलहरु बस्छ, यो पार्टिकललाई हाँ फाल्नु पर्यो नि त होइन? अरे हो त्यही भएर यो पार्टिकल फाल्नलाई हामीले यहाँ चाहिँ ड्रेन भल्भ प्रोभाइड गर्छौँ है त, बुझ्यो कुरो? बुझ्यो सर। कुरो यस्तो हो होइन? ल अब ट्याप भने त लास्ट हामीले धारो हो देखेकै छ, प्रोभाइड टु द कन्ज्युमर्स इन सिस्टमेटिक म्यानर। यो त भनेको लास्ट कम्पोनेन्ट हो वाटर सप्लाई स्किमको, अर्थात् वाटर सप्लाई सिस्टमको है त। हाम्रो सिर्जना साई, सृजन साई के हो, सर्जन साई हो कि सृजन साई हो? सर्जन साई हजुर, हजुर सर, हाँ भन्नुहोस् त। यो एयर भल्भको बारेमा थोरै भन्थ्यो भन्थ्यो सर, कुन भल्भ? म बाहिर गएँ। कुन भल्भ? एयर भल्भ केही बुझेन। एयर भल्भ, एयर भल्भको बारेमा। ए एयर भल्भ भने तपाईँलाई सबमिटमा राख्छ, तपाईँको मैले म्युट गरिदिएँ, सबमिटमा राख्छ। सबमिट भनेको यो उकालोमा राख्ने भयो, यस्तो ठाउँमा। यहाँबाट पानी जाँदाखेरि के हुन्छ, पानीमा भएको एयर एयर बबलहरू यसरी बन्छ के, माथितिर पाइपको सबमिटतिर माथितिर यसरी बन्यो भने यहाँ ब्लक गरिदिन्छ यसले है, यसलाई बाहिर पठाउनु पर्यो नि, यसलाई रिलिज गर्नलाई यहाँ एयर बल्ब राखेको हुन्छ है त। आई थिङ्क बुझ्नुभयो होला। अब त्यति मात्रै बल्ब हुँदैन, डिफ्रेन्ट टाइप अफ बल्बहरू हुन्छ हाम्रो वाटर सप्लाईमा। तर तपाईँलाई मेन बल्ब भनेका यतिहरू, यिनीहरूको बारेमा चाहिँ तपाईँले नजानी नहुने बल्बहरू है। अब यसमा त धेरै बल्बहरू राखेको हुन्छ, त्योमध्ये तपाईँलाई सर्ट बल्बहरू भनिदिएँ मैले। जस्तो यहाँ हेर्नुभयो भने यस्तो बल्बहरू ग्लोब बल्ब हुन्छ होइन, अनि फुट बल्ब हुन्छ, अनि रिफ्लेक्स बल्ब हुन्छ, चेक बल्ब पनि भन्छौँ। यिनीहरू त डिफ्रेन्ट टाइपको बल्बहरू ठुलो प्रोजेक्टमा राख्नै पर्छ होइन। अब यस्तो हुने भयो कुरोकानी है त। अब हेरौँ, वाटर सप्लाई क्यान बी फ्लोइङ, क्यान बी फ्लोइङ सिस्टम। अब हाम्रो सोर्सको आधारमा, अर्थात् हाम्रो यसको चाहिँ भनौँ न कसरी कसरी हामीले त्यसलाई चाहिँ फिजाउने त होइन, गाउँमा अब तपाईँको यो तपाईँको एरिया हो भने, सपोज तपाईँको यो सिटी अर्थात् तपाईँको गाउँ हो भने, यो गाउँमा चाहिँ हामीले पाइपलाई चाहिँ कसरी बिछ्याउने है, पानी सिस्टम, पानी जाने तपाईँको घरसम्म पानी आउने सिस्टम कस्तो बनाउने भन्ने कुराहरूको बारेमा हामी पढ्छौँ है त। अब यसमा चाहिँ हामी फर्स्टमा पढ्छौँ, यसको वाटर सप्लाई सिस्टमको फर्स्टमा भन्ने भनेको ओपन सिस्टम हो। अब माथि भनेको सबैले, अब माथि यहीँ कसैलाई कन्फ्युजन छ भने यहाँ सोधिहालौँ है, पछि फेरि गाह्रो होला। अब यो यो प्रोजेक्ट अनुसार हुन्छ है, यो सेडिमेन्टेसन ट्याङ्क राख्ने, अनि हाम्रो त गाउँमा के हुन्छ सिधै अहिले भनेका प्रोजेक्टहरूमा के हुन्छ, एउटा इन्टेक हुन्छ, इन्टेकबाट ल्यायो, एउटा यो रेड ट्याङ्की हुन्छ, त्यो ट्याङ्कीबाट सिधै गाउँ घर घरसम्म पुर्याएको हुन्छ होइन। अलिक ठुलो प्रोजेक्ट हो, पैसा बढी छ भने त्यसमा चाहिँ बिपिटी चाहिँ सम्म राख्या हुन्छ होइन। अनि स्प्रिङको हो भने त्यतिखेर फिल्टर गर्नु परेन, त्यही भएर फिल्टर गर्दैन, फिल्ट्रेसनहरू च्याम्बरहरू राख्या हुँदैन। भनौँ त दिनेशजी। हेलो सर, यो माथि हाम्रो ग्राभिटी वाटर सप्लाई सिस्टम ड्युल अनि पम्पिङ चाहिँ के को आधारमा हो यो अनि छुट्याएको के यो माथिको वाटर सप्लाई सिस्टमहरू चाहिँ? ए माथिको वाटर सप्लाई सिस्टम भनेको तपाईँको के भयो भने नेचर, अब जस्ट तपाईँको ग्राउन्डको नेचर आधारमा, तपाईँको हाइटमा छ भने ग्राभिटी सिस्टम युज गर्न पाइयो होइन, पानी खोलामा छ भने माथि ल्याउनु पर्यो होइन, नेचर अफ फिल्ड भन्ने भयो त्यसलाई, बुझ्यो? बुझियो। अहिले चाहिँ यो ओपन र क्लोज भनेपछि त्यो सोर्सको आधारमा हो सर? यो सोर्सको आधारमा होइन, तपाईँलाई धारामा पानी कतिखेर आउने, अब यो पढ्छौँ अनि त्यसपछि थाहा भइहाल्छ तपाईँलाई है त। हुन्छ सर। अब हेरौँ न, ओपन सिस्टम भन्यो भने, अब तपाईँलाई यो अलिकति सिर्जनजीको केही थियो र? हेलो हजुर सर, हजुर माथि हामीले जस्तो ट्याङ्कीको बारेमा पढ्यो नि, पढ्यौँ, अब कलेक्सन च्याम्बर, यो सेडिमेन्टेसन च्याम्बर, यो कतिको डिस्टेन्समा राखिन्छ नर्मल्ली? यो डिस्टेन्स भनेर चाहिँ तपाईँलाई भएन, अब यो त कन्डिसन आइसक्यो नि त, यहाँ यो कन्डिसन अनुसार हुने भयो। हेरौँ त यहाँ
यो हेड बढी भयो भने इन्डक्सन च्याम्बर राख्नु पर्यो होइन, अनि त्यसपछि हेड छैन भने इन्डक्सन च्याम्बर प्रोभाइड भएन. अब तपाईँलाई यो डिस्टेन्स यदि लामो भयो भने तपाईँको 100 मिटर भन्दा बढी भयो भने चाहिँ तपाईँको के राख्छ भन्दाखेरि त्यो पाइपमा चाहिँ पाइप ब्लकेज भयो भने त्यतिखेर निकाल्नलाई चाहिँ एउटा त्यस्तो खालको स्ट्रक्चर चाहिँ बना हुन्छ त्यहाँ होइन. हजुर हजुर. नत्र यो हाम्रो पहाडतिर त धेरै लामो पनि बना हुन्छ, त्यसमा भर पर्दैन. अब यो डिजाइनमा भर पर्छ फेरि त्यो कुराहरू है. अब यो भनेको तपाईँले दिनभरि, अब एउटा हुने भयो ओपन सिस्टम, एउटा हुने भयो क्लोज सिस्टम है. अब ओपन सिस्टम र क्लोज सिस्टम भने कस्तो भने धारामा टुटी छैन है, तपाईँलाई धारामा पानी टुटी छैन, त्यहाँ पानी आएको आए दिनभरि है, त्यस्तो सिस्टमलाई ओपन सिस्टम भन्ने भयो. वाटर हामीसँग सफिसियन्ट छ, सोर्समा जति भने पनि पानी छ भने त्यसलाई हामीले के गर्न सक्छौँ त ओपन सिस्टममा राख्न सक्छौँ. तपाईँको सोर्समा पानी जति पनि छ, कन्ज्युमरहरू थोरै छ भने 24 घन्टा खुल्लै छोडिदिने कि. यसको फाइदा चाहिँ के भयो भने जतिखेर पनि पानी चाहिए पानी पाइने भयो होइन. तर घाटा चाहिँ धेरै हुने भयो. घाटा के हुने भयो भने वेस्ट वाटर धेरै हुने भयो अनि यसबाट वाटर डिजिजहरू फैलिने सम्भावना हुने भयो. अब जस्तो तपाईँलाई मच्छरहरू उत्पादन हुनसक्छ होइन, अनि त्यसपछि वाटर लगिङ प्रब्लम हुनसक्छ होइन, डिफ्रेन्ट टाइपको रोगहरू हुनसक्छ कि यसबाट. अब यस्तो ओपन सिस्टम चाहिँ गर्नु हुँदैन होइन त. अनि त्यसपछि क्लोज सिस्टम गर्ने, क्लोज गर्ने गर्ने त्यसमा टुटी राख्ने होइन, यो टुटी राख्ने. तर त्यो टुटी फसेट भनेको त्यही हो है, डिभाइस हो जसले चाहिँ कन्ट्रोल गर्छ. फसेट भनेको त्यही टुटी भन्नु खोजेको है यसमा चाहिँ. अब राख्ने तर त्यसमा चाहिँ कन्टिन्युस सिस्टम र इन्टरप्सन इन्टरमिडियन्ट सिस्टम हुन्छ. कन्टिन्युस सिस्टम भनेको के हो भने तपाईँको धारामा पानी आइरहन्छ है, तपाईँको धारामा पानी छ होइन, तपाईँको पाइपमा पानी छ, तपाईँको धाराको टुटी खोल्ने बित्तिकै पानी आउँछ भने त्यसलाई चाहिँ हामीले कन्टिन्युस सिस्टम भन्छौँ. र इन्टरमिडियन्ट सिस्टम भनेको जस्तो काठमाडौँको जस्तो तपाईँको टुटी त हुन्छ तर पानी चाहिँ खोल्यो भने आउँदैन, त्यसमा चाहिँ सर्टेन टाइम इन्टरभल टोकेको हुन्छ, त्यो टाइममा चाहिँ पानी आउँछ भने त्यस्तो सिस्टमलाई चाहिँ हामी इन्टरमिडियन्ट सिस्टम भन्छौँ है. तपाईँहरूले बुझ्नु भएको छ यो इन्टरमिडियन्ट सिस्टम. अब यो भनेको कन्टिन्युस सिस्टम भनेको 24 आवर दिनमै 24 घन्टामै पानी एभाइलेबल हुने भयो तपाईँको धारामा होइन, तपाईँले जतिखेर चाहियो त्यतिखेर पानी खोल्नुभयो भने त्यतिखेर आउँछ. युज द वेयर वाटर इज सफिसियन्ट टु मिट द पिक डिमान्ड भनेको तपाईँसँग यो यो सप्लाई चाहिँ कहाँ युज गर्न सकिन्छ भने तपाईँसँग पिक डिमान्ड चाहिँ जतिखेर म्याक्सिमम् डिमान्ड हुन्छ नि, पानी जतिखेर मान्छेले धेरै युज गर्छ नि त्यो डिमान्ड चाहिँ फुलफिल गर्न सक्छ त्यो पानीले भने त्यति बेला चाहिँ हामीले यो यो सिस्टम एप्लाई गर्न सक्छौँ है. इफ इनकेस तपाईँको धारामा तपाईँको यो गाउँमा चाहिँ हामीले पुर्याउन सक्ने छैन, यहाँ गाउँको डिमान्ड चाहिँ धेरै छ तर हाम्रो त्यो डिमान्ड अनुसार पानी छैन भने हामी इन्टरमिडियन्ट सिस्टम एप्लाई गर्छौँ. भनेको कुनै दिन कति घन्टा पठाउने, कसको धारामा कति घन्टा पठाउने, कसैको धारामा 6 बजे पठाउने कि कसैको धारामा 8 बजे पठाउने, त्यसरी टाइम इन्टरभल बनाएको हुन्छ होइन. त्यसलाई चाहिँ हामीले इन्टरमिडियन्ट सिस्टम भन्छौँ है. वाटर एभाइलेबल इन ट्याप सर्टेन टाइम ड्युरेसन, जस्तो 2 आवर इन डे वान्स इन विक भनेको तपाईँलाई दिनमा 2 घन्टा आउन सक्यो है. अनि सफिसियन्ट भनेको प्रशस्त है, भगवतीजी प्रशस्त पानी छ भने, सफिसियन्ट भनेको प्रशस्त पानी छ भने त्यति बेला चाहिँ हामीले कन्टिन्युस सिस्टम, तपाईँको धारा खोल्ने बित्तिकै पानी आउँछ होइन, धारामा टुटी चाहिँ हुन्छ है. फेरि क्लोज सिस्टम हो, क्लोज सिस्टम भन्ने बित्तिकै तपाईँले पानी यो टुटीको कुरा गरेको है. अनि इन्टरमिडियन्ट सिस्टममा हामी के बुझ्ने भयौँ त दिनमा 2 घन्टा अर्थात् एउटा विकमा चाहिँ 2 घन्टा अर्थात् एक विकमा एक दिन आउने पानी त्यस्तो गर्न सक्यो होइन त. Used where the water is not sufficient of in source. हामीसँग पानी प्रशस्त छैन भने मात्रै यो गर्ने हो नि त, यो त तपाईँले बुझिसक्नुहुन्छ. अब यसमा के हुन्छ त भन्दाखेरि लस एन्ड वेस्टेज अफ वाटर इज लेस इन दिस सिस्टम. हामीसँग लस पनि भएन, पानी पनि वेस्ट हुने भएन, त्यही भएर यो सिस्टम चाहिँ हामीलाई राम्रो हो. प्राय वाटर सप्लाई सिस्टममा यस्तो ओपन सिस्टम चाहिँ हुँदैन हाम्रो. त्यो भनेको चाहिँ कतै गाउँतिर मात्रै हो, स्प्रिङबाट पानी ल्यायो, मुहानबाटै पानी ल्यायो, तपाईँको एउटा मात्रै घर छ भने त्यहाँ चाहिँ
तपाईँलाई टुटी त राखिदिया हुन्छ, राख्न चाहिँ अहिले त टुटी सबैमा राख्ने हुन्छ, तर त्यो कुनै ठाउँमा चाहिँ पाइप छोडिदियो भने त्यतिखेर चाहिँ त्यसलाई चाहिँ हामीले ओपन सिस्टममा बुझ्न सक्यो है। अब हामीले फर्स्टमा के पढ्यौँ भन्दाखेरि वाटर सप्लाई सिस्टम इन द नेचर अफ फिल्ड कस्तो छ त्यो अनुसार चाहिँ हामीले कस्तो सिस्टम एप्लाई गर्ने भनेर पढ्यौँ। अनि त्यसमा चाहिँ हामीले अर्को भनेको हामीले भन्नु त हिम्मतजी सर, यो क्याप स्ट्यान्ड हुन्छ नि सर, त्यसलाई चाहिँ अब घरहरूबाट प्रयोग गर्ने उपभोक्ताहरूबाट होरिजन्टल भर्टिकलमा कति कति टाढासम्म राख्न सकिन्छ सर? भन्नाले तपाईँले के को आधारमा भन्नुभयो? ट्याप स्ट्यान्डहरू के त्यो उसबाट के घरहरूबाट कति कति टाढासम्म राख्न सकिन्छ भने पछि त्यो त्यो पढ्छौँ हामी, कति मान्छे भयो भने कतिवटा ट्याप राख्ने भन्न खोज्नु भयो होइन? डिस्टेन्स क्या, डिस्टेन्स पनि कति हुनुपर्छ भनेर। हजुर सर, एउटा ट्याप भयो भने एउटा एउटा मान्छेको घरबाट कति टाढा राख्ने, त्यो मान्छे कति टाढा जान सक्छ भन्ने कुरा सोध्नु त भयो भने होइन तपाईँले? त्यो चाहिँ हामी पछाडितिर पढ्छौँ, हामीले लगभग 100 मिटर भन्छौँ होइन, पछाडितिर हाम्रो छ त्यो तपाईँले सोध्या कुरा है। ल अब त्यसपछि तपाईँको अर्को कुरा भनेको के हो त भन्दाखेरि होइन, अर्को कुरा के छ त भन्दाखेरि हामीले लेआउटहरू अब त्यसलाई फिजाउने कसरी त होइन, जस्तो अगाडि मैले अगाडि पनि योभन्दा अगाडि पनि कुरा गरेँ, तपाईँको यस्तो रेक्टेङ्गल प्याटर्नमा सिटी बसेको छ, यो सिटीमा पानी कसरी पठाउने होइन, त्यो आधारमा चाहिँ हामी अब त्यस्तो सिस्टमहरू पढ्छौँ है त। अब यो सिस्टमहरूमध्ये यहाँ हेर्नुभयो भने लेआउट अफ सप्लाई क्यान बी डन अन द फ्लोइङ वाइज, भनेको हामीले यसरी यसरी गर्न सक्छौँ है, डेड इन जसलाई ट्री इन पनि भन्छ, ट्री सिस्टम पनि भन्छ, ओपन इन पनि भन्छ, फ्री इन सिस्टम पनि भन्छ, यस्तो नाम तिनवटा छ, चारवटा छ यहाँ, 1, 2, 3, 4 होइन। डेड इन अर्थात् फ्री इन भनेको डेड भनेको त्योभन्दा पछाडि छैन, जस्तो यहाँ हेरौँ यो डेड भएको कि यहाँभन्दा पछाडि छैन है। अर्जुनजी यो सर ट्री भने चाहिँ कस्तो रुख जस्तो भने कि टी भने रुख जस्तो यही हेरौँ न, रुख जस्तो छ हैन? हजुर, रुख जस्तो भनेको सर कन्फ्युजै लाग्ने यही मात्र छ कि लेआउट सम्बन्धी अलि बुझ्न गाह्रो छ कि हो र केही बुझ्नु परेन, यहाँ फिगर छ मज्जाले बुझिन्छ यहाँ हेरौँ। अब डेड इन छ भने डेड इन भनेको यहाँनिर हेरौँ, यहाँबाट छैन भनेको डेड भनेको मर्नु भने होइन, यहाँबाट छैन होइन, अनि त्यसपछि ट्री इन्ड भनेको यो जम्मै ट्री जस्तो छ होइन, अनि त्यसपछि ओपन इन्ड भनेको तपाईँले यहाँभन्दा पछाडि कहीँ पनि दिनुहुन्न ओपन भयो होइन त, अनि त्यसपछि तपाईँले फ्री इन्ड भनेको फ्री पनि त्यही भइहाल्यो, ओपन भन्ने बित्तिकै फ्री भइहाल्यो होइन, त्यसको नाम मात्रै 3-4 भयो। अब यसमा मजाले बुझौँ है त सर, यो चारवटा नाम त फरक फरक दिएर सोधिन सक्छ नि सर झुकाउनलाई? त्यो त सोध्न सक्यो तर तपाईँले यो त केही गाह्रै भएन नि यो कुराहरू त भएन सर, होइन गाह्रो छ र? गाह्रो छैन, नाम चाहिँ अलिकति फेरि चारवटा नाममा कहिले बेला पुत्त झुकाएर सोध्ने भने अलिक कन्फ्युज हुन्छ नि सर, त्यही मात्र भन्न खोज्या ए हो र भन्ने बित्तिकै थाहा भइहाल्छ, पछाडि पछाडिको नाम चाहिँ सधैँ कन्ठ भइहाल्थ्यो नि सर, अगाडिको त भयो नि, मैले भने भनेको कुराहरू थाहा पाऊँ है। ल यो यो कहाँ छ भने हाम्रो काठमाडौँ सिटीमा जस्तो यस्तै हुन्छ हाम्रो नेपालमा है। अब हेरौँ, युज इन हापाजाडली जथाभावी भनेको डेभलप सिटीमा हामीले जहाँ पाए त्यहीँ, अब हाम्रो रुल अनुसार सिटी बसिया छैन कि, जता पायो त्यतै सिटी बसिया छ भने त्यति बेला चाहिँ यस्तो सिस्टम एप्लाई गर्ने भयो है त। सिटी अनुसार चाहिँ रुल बन्छ सर अहिले त, पहिला सिटी बनाउने त्यसपछि रुल बनाउने हो कि सर? त्यही भइरहेछ नि त हाम्रो, त्यही भएर हो नि त। अब कस्तो सिटीहरू राम्रो वेल डेभलप भएको सिटीहरूमा त हामीले यस्तो गर्दैनौँ नि त होइन, यसमा बेफाइदाहरू छ धेरै हेरौँ है त। अब सिस्टम इन काठमाडौँ भ्यालीमा युज भइरहेको हुन्छ, मोस्टली युज इन नेपालमा भनेको छ होइन हो। अब यसमा तपाईँले बुझ्नुपर्ने कुराहरू म पहिला यसमा भएको बुझाउँछु है त। यहाँ हेरौँ, यो मेन पाइप हुन्छ, यहाँबाट पानी आउँछ हो,
यहाँबाट पानी आउँछ, यो जुन चाहिँ ठुलो डट कालो डटहरू राखेको छ त्यसलाई कट अफ भल्भ भन्छ, यहाँ हेर्छौँ त कट अफ भल्भ लेखेकै छ है। अनि त्यसपछि यो एसएम लेखेको छ, जहाँ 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 एसएम लेखेको थियो त्यो चाहिँ सब मेन हो, सब मेन पाइप हो होइन। अनि त्यसपछि बिबी लेखेको ब्रान्च पाइपहरू हो है, यहाँ लेखेको छ एससी भनेको सर्भिस कनेक्सन हो, यहाँनिर घरमा पुग्यो यो ट्याबमा पुग्यो भनेको है त हजुर यो बुझ्यो। अनि त्यसपछि यो यो एरो दिएको भनेको डिरेक्सन अफ फ्लो अफ वाटर हो, पानी कहाँ कहाँदेखि कहाँ कहाँ बगिरहेछ भन्ने देखाएको मात्रै है, बुझिन्छ कुरो? बुझ्यो सर। अब त्यति बुझ्यो भने यहाँ हेर, यहाँबाट पानी आउँछ, मेन पाइपबाट पानी आउँछ हो सर, यहाँनिर कट अफ भल्भ राखेको हुन्छ, यदि यो ठाउँमा पानी दिनु पर्यो भने यो खोलिदिने होइन, नत्र यसलाई बन्द गर्दै गर्ने, यहाँ पानी दिनु परेन भने होइन, यो योबाट पानी जान्छ होइन। यसको फाइदा चाहिँ अब तपाईँको हाबाजाडली भएको ठाउँमा चाहिँ गर्न पाइयो त्यो चाहिँ फाइदा हुने भयो होइन, अब अर्को भनेको क्यालकुलेसन इजी हुने भयो है, हामीले यसको क्यालकुलेसन गर्छौँ है, यो डिजाइनै हुन्छ है, क्यालकुलेसन इजी हुने भयो होइन। अब त्यसपछि हामीलाई यसमा चाहिँ एकदमै तपाईँको स्पेसिफिक म्यानर हुने भएन कि, जता पायो त्यतैबाट लाने भयो पाइप होइन, यहाँबाट लानुपर्छ भन्ने भएन, त्यो चाहिँ फाइदा हुने भयो। अब भेरी सिम्पल हुने भयो कि यसको पाइप लाइनहरू होइन, सिम्पल छैन, जता पायो त्यही राख्नु भएन त सिम्पल भयो नि त होइन। अब बेफाइदा चाहिँ के हुन्छ त भन्दाखेरि, बेफाइदा चाहिँ के हुन्छ त भन्दाखेरि, जस्तो यहाँनिर तपाईँको पाइपमा डिफेक्ट आयो हो, यहाँनिर डिफेक्ट आयो भने यहाँको मान्छेले पानी खान पाएन नि त, सबै ठाउँमा पानी रोकिन्छ, रोक्यो यहाँ पनि रोक्यो यहाँ पनि रोक्यो होइन। हजुर, अनि जस्तो यहाँ कुनै ठाउँमा आग लागि भयो, पानी पायो त, पायो पानी पाउन पनि सक्ला, तर हेड पाउँदैन कि हामीलाई पानी, यहाँ त पानी त हेड लस हुँदै जान्छ नि त, मैले हेड लसको कुरा गरेको थिएँ, हेड लस भनेको यो पाइपहरूको फिटिङहरूमा, अर्थात् यहाँनिर पनि हेड लस भयो, यहाँ पनि हेड लस भयो, यहाँ पनि हेड लस भयो है, हेड लस हुँदै जाने भयो भने प्रेसर पाइएन भने पानीले आगो निमाउन सक्छ, सक्दैन, कम सक्छ, कम सक्ने भयो, त्यसमा प्रेसरै छैन भने पानी हामीले युज गर्न सकेन है। लो कट अफ भल्ब हुन्छ सुरेन्द्र के भन्नुभयो, लो प्रेसर वाटर हुन्छ हो, प्रेसर कम हुन्छ हो, गुड, प्रेसर कम हुन्छ त्यही भएर हामीले यसमा युज गर्न सकेनौँ, त्यो चाहिँ हाम्रो के भयो त बेफाइदा भयो होइन त, अब केही छ त यसमा छैन सर, क्लियर कट छ सर, यसले चाहिँ फायर डिमान्डलाई पुरा गर्न सक्दैन भनौँ न इङ्ग्लिसमा बोल्दाखेरि होइन, हजुर सर, फायर डिमान्ड चाहिँ पुरा गर्न सक्दैन है त। अब त्यसपछि यसमा चाहिँ के हुन्छ त भन्दाखेरि, अर्को कुरा के हुन्छ त भन्दा, यसमा युनिडाइरेक्सनल फ्लो हुन्छ सुरेन्द्रजी सर, हजुर त्यो किन भन्यो भने यहाँबाट पानी जान्छ, यो पानी यता मात्रै जान्छ, यहाँ गएको पानी यता मात्रै जान्छ, यो पानी फर्केर कतै आउँदैन यता आउँदै है, त्यही भएर यसलाई वान डाइरेक्सनल अर्थात् युनिडाइरेक्सनल फ्लो भन्छन् है त। बुझ्यो कुरो? बुझ्यो सर, बुझ्यो, अब कसैले बुझे होइन भने भनौँ है, यहाँ भन्नु है साथीहरू, एउटाले म त सोध्यो भनेर फेरि माथि हात उठाएर आऊ, म सबैको लिन्छु, यसको फाइदा भनेको तपाईँलाई क्यालकुलेसन इजी भयो, अर्को पाइप लाइन सिम्पल भयो यो होइन, अर्को भनेको तपाईँलाई अर्को के हुन्छ त,
पाइपलाइन त भेरी सिम्पल हुने भयो. अब यसमा अर्को भनेको एडभान्टेजमै हेरौँ न, लेस नम्बर अफ कटअप बल्बहरू राखिएको छ होइन. कटअप बल्ब कतिवटा छ गनाउँ त ल? एउटा, दुईटा, तिनवटा, चारवटा छ होइन? एउटा गाउँको लागि एउटा छ होइन त अर्जुनजीले भने. हजुर त यहाँनिर घर थियो भने यी घरको लागि चाहिँ एउटा मात्रै कटअप बल्ब छ क्या यहाँ होइन. अब एउटा गाउँको लागि एउटा हुने भयो, एउटा हुने भयो, त्यही भएर त्यसलाई चाहिँ हामीले अब अब लेस नम्बर अफ कटअप बल्ब भन्ने भयो भनौँ न अहिलेलाई है. तर सबभन्दा कम त अर्कोमा हुन्छ, यहाँ हेरौँ त कतिवटा छ कटअप बल्ब. अब दोस्रो चाहिँ ग्रिड आइरन सिस्टम अर्थात् रेक्टिकुलेसन सिस्टम अर्थात् अर्को के भन्छ त इन्टरलेसन सिस्टम भन्छ, इन्टरलेस्ड भनौँ, इन्टरलेस्ड सिस्टम. अब यो तिनटै नाम भनेको एउटै हो, नाम चाहिँ अलिक कन्फ्युजन नहुनु होला है. बुझ्नुभयो? अब नाममा के राखेको हुन्छ र भनेको यसमा नाममा धेरै राखेको हुन्छ है. हजुर सुमिता थापाको आइडीबाट दुईजना आइराख्नु भएको छ है. ओरिजिनल कुन हो? एउटालाई ल हेरौँ. अब यसमा चाहिँ हेरौँ त हामीले यो हेर्ने बित्तिकै के बुझिन्छ भने यहाँ हेर्ने बित्तिकै कस्तो छ, रेक्टेङ्गुलर सिटी छ नि होइन, रेक्टेङ्गुलर प्याटर्नमा छ नि, हेर्ने बित्तिकै रेक्टेङ्गल ठाउँमा रेक्टेङ्गल जस्तो देखिन्छ होइन, यस्तो छ प्लान गरेर बनिएको प्लान हो ठ्याक्क होइन. अब यसमा चाहिँ युज वेल युज इन वेल प्लान्ट सिटिजहरूमा होइन, हाम्रो हाम्रो जस्तो सिटी होइन कि, वेल प्लान्ट सिटीहरूमा हुने भयो. यहाँबाट पाइपलाइन जाने, यहाँबाट ठ्याक्क घरहरू यहाँ मात्रै राख्ने, यहाँ रोडहरू हुन्छ भनेर राखेकोमा मात्रै ठ्याक्क हुने भयो है सर. अब हजुर यो कोलोनीहरू बनाउँदाखेरि चाहिँ नै बनाउँछ कि सर? हो यसरी बनाउनु पर्ने हो, तर बनाउँदैन कि यहाँ चाहिँ, बनाउनु पर्ने चाहिँ यसरी हो. कुलोनियोमा त बनाउँछ, कुलोनियोहरूमा चाहिँ त्यहाँ चाहिँ डिजाइन हुन्छ. अहिले चाहिँ लगभग तपाईँको यो ऊ गर्छ नि जमिन किनेर त्यसपछि के भन्छ त्यसलाई तिनीहरूले चाहिँ गरे हुन्छ, यहाँ रोड राख्ने, यहाँबाट खाने पानी आउँछ भनेर राखेको हुन्छ होइन. अब रेक्टेङ्गुलर प्याटर्नमा बसेको सिटीहरूमा चाहिँ हामीले यस्तो सिस्टम चाहिँ एप्लाई गर्न सक्छौँ. यहाँ हेरौँ त्यो अगाडिकै हुन् यी काला काला भएको चाहिँ कटअप बल्ब हुन्, बी भनेको ब्रान्च हो, सब मेन हो, अनि डिरेक्सन अफ फ्लो. अब यसमा चाहिँ के हुन्छ भने बिचमा मेन पाइपबाट पानी आयो है, मेन पाइपबाट पानी आयो. अब यो पानी चाहिँ चारैतिर गएको छ हेरौँ त, यहाँ आउटर मोस्टमा पनि हामीले एउटा पाइप राखेको छ क्या होइन, त्यसमा पानी फ्लो भइरहेछ, यहाँबाट पानी गइरहेछ गइरहेछ, यसरी आइरहेछ पानी है, यहाँबाट पनि यसरी आइरहेछ हो, गएर यहाँ यहाँ पुगेछ पानी, यहाँबाट गयो यहाँ पुग्यो, यहाँबाट गयो यहाँ पुग्यो होइन पानी, गएर यहाँबाट जाने भयो. अब हेरौँ यो चाहिँ यसको फाइदाहरू चाहिँ तपाईँहरूले देख्ने बित्तिकै थाहा भयो होला धेरै. अगाडिको जे जे बुझाएको छ, अगाडिको बुझाएको छ भने यसको बुझ्न चाहिँ गाह्रो भएन होइन त सर. यहाँ चाहिँ अब एउटा बिग्रियो भने अरूबाट पानी आउँछ सर. हो एउटा यहाँनिर पानी यो मान्छेलाई पानी चाहिएको थियो भने यहाँको बल्ब बिग्रियो भने पनि यहाँबाट पानी पायो नि त होइन. अब जस्तो आग लागि भयो भने पनि प्रेसर धेरै पाउने भयो कि यसमा. अब यसमा थाहा पाउनु पर्ने भनेको यसमा धेरै लेखिया रहन्छ है, छैन म्याक्सिमम् कटअप बल्ब भन्यो भने यसमै लगाउने टिक
कटअप बल बढी हुने त्यसमा हो। म्याक्सिमम कटअप बल कुनमा हुन्छ भने पनि ग्रिड आइरन अर्थात रेक्टिफिकेसन अर्थात इन्टरलेस्ड सिस्टममा है त। अब बुझिन्छ त्यो सर? त्यो एउटा कटअप बल बढी हुन्छ भने एउटा पोइन्ट थपिदिनु न सर, नोट आउँदाखेरि ठिक्क हुन्छ नि सर। मैले अझै यो हिजो हेर्न पाएन कि, मैले हेर्न पाए भए म गरिदिन्थेँ यहाँ होइन, आज हेर्न पायो भने म अझै थपिदिउँला, यो पछि म थपेर राखिदिउँला है त। हामीलाई थपेर आउँछ है सर, तपाईँहरूलाई थपेर आउँछ है त। अब यसमा अर्को पनि जस्तो हाई प्रेसर पाउने भयो होइन, एडभान्टेज भनेको त्यही भयो होइन। अब यसमा चाहिँ सर्भिस चाहिँ जसकैले पनि जति बेला पनि पाउने भयो, पानी कुनै पाइप बिग्रियो भने पनि अर्को पाइपमा पाउने भयो होइन। यसमा चाहिँ डायमिटर अफ डायमिटर चाहिँ लार्ज हुन्छ है, त्यो पनि म थपिदिउँला। पाइपको डायमिटर लार्ज हुन्छ किनभने हामीलाई लार्ज प्रेसर हुन्छ कि, यसमा प्रेसर बढी हुन्छ होइन। अब त्यसो भयो भने हामीले मेन पाइप सेन्टरमा हुन्छ भनेर थाहा हुन्छ तपाईँलाई, त्यो देख्ने बित्तिकै थाहा भयो होइन। त्यस्तो कुराहरू यसमा चाहिँ डेड इन्ड हुँदैन भन्ने त थाहा छ नि होइन, डेड इन्ड हुँदैन भन्ने थाहा भयो। अनि त्यसपछि यसको डिसएडभान्टेज के होला त, ल भनौँ त कसैले। डिसएडभान्टेज फाइदा त धेरै छन् होइन, यो फाइदा के हुन्छ त्यसको, के हुन्छ के हुन्छ के हुन्छ यसको बेफाइदा, बेफाइदा भनौँ त भन्नै सर के हुन्छ त्यहाँ सबै फाइदा फाइदा देखेर बेफाइदा एउटै देखिन सर। अब हेर क्याल्कुलेसन बढी हुने भयो क्या यसको, दिनेश जी लागत बढी त लाग्छ यसमा लागिहाल्छ नि होइन, एउटा लागत बढी भनिहाल्नु भयो, बढी खर्च हुने भयो सर, कस्टली हुन्छ, क्याल्कुलेसन पनि बढी चाहियो यसमा, ल्याबरस हुने भयो धेरै हुने भयो होइन। अनि त्यसपछि अर्को भनेको कस्ट हाई हुन्छ, तपाईँहरूले भनिसक्नु भयो होइन, अनि त्यसपछि क्याल्कुलेसन डिफिकल्ट हुने भयो अर्थात् यहाँ कटअप भल्भहरूको पनि सबैको डिजाइन गर्न धेरै भयो नि त होइन। अब नम्बर अफ कटअप भल्भ बढी चाहिने भनेको त्यो पनि बेफाइदा नै हो नि होइन, ल त्यस्ता कुराहरू चाहिँ बेफाइदामा परे, त्यो चाहिँ मैले भने मात्रै राखेँ भने राखिदिउँला, बिर्सिहाल्यो भने नसम्झनु है, राखिदिनु कुरा चाहिँ राखिदिनु न। अझ म यसको हेर्न भ्यायो भने चाहिँ म राखिहाल्छु, हेर्न भयो भने त म जति सक्दो थपिदिने हो तपाईँहरूलाई होइन। सागरजी अनि यो आवश्यक परेको बेला लाइनहरू पनि तान्न सकिँदैन सर एउटा, हो गुड। अब यसबाट इन्डिङ हुँदैन नि त, सबै क्लोज हुन्छ, इन्डिङ हुँदैन, अनि त्यसपछि तपाईँलाई अर्को जोडेर अर्कोमा दिउँ भन्न पाइएन होइन, हजुर गुड, त्यो एउटा राम्रो कुरो सर। तर अनि यसको के प्लान गरेको ठाउँमा जति प्लान गरेछ त्यति नै चाहिन्छ नि सर, पछि जोड्ने त कुरै हुँदैन होइन। अब त्यो त हो, हुन त त्यो त हो, तर अब तपाईँलाई हामीले एउटा बेफाइदाको कुरा भन्न पाइयो नि त, त्यो त त्यो चाहिँ पाइ ल। अब सर्कुलर रिङ, सर्कुलर अर रिङ सिस्टम भने होइन, अब सर्कुलर भन्ने बित्तिकै हामीले यहाँ हेर्नुभयो भने यस्तो छ, सर्कुलर प्याटर्नमा पाइप बिछाएर पानी लाइन, ल यो पनि कहाँ हुन्छ त भन्दाखेरि ओइल प्लान्ट सिटीहरूमा हुने भयो होइन है, यो ओइल प्लान्ट सिटीहरूमै राखिन्छ। अब यसको चाहिँ हेर्ने हो भने यहाँ पनि के छन्, कटअप बल्बहरू छन् नि है, अनि मेन सब मेन भनेर राखेको छ हो, मेन भनेको यो मात्रै छ। यसमा चाहिँ के हुने भयो भने, यसमा चाहिँ के हुने भयो भने आउटर आउटर पानी जाने भयो क्या, त्यसको बिचबाट पनि गइरहेको थियो होइन, अगाडिको मेन चाहिँ सेन्टरबाट गएको थियो अनि यसबाट सब मेनहरू छुट्याएको थियो होइन। तर यसको के भयो त, मेन पाइप नै आउटर आउटर हुने भयो, जस्तो काठमाडौँ सिटी हो भने रिङ रोड आउटर रिङ रोड छ त्यहाँ, त्यो ठाउँमा चाहिँ यो मेन पाइप बिछाइदिने होइन, अनि त्योबाट भित्र चाहिँ सब मेनहरू ल्याएर राख्ने होइन, कटअप बल्बहरू यसरी
सर्कुलर पैटर्न में कट अफ बल्ब राख्या भएर यसलाई सर्कुलर पैटर्न भनिन्छ है त अनि मेन पाइप कहाँ हुन्छ भन्यो भने तपाईलाई आउटरमा हुन्छ भन्ने त तपाईले टिक लगाइसक्नु हुन्छ हैन म स्थापित छ अनि त्यसपछि यसमा चाहिँ हाई प्रेसर अब्टेन हुन्छ हो हाई प्रेसर पनि पाउँछ यहाँ किनभने यसको आउटर टु आउटर छ यहाँनिर चाहियो भने हाई प्रेसर पाइयो होइन पाइयो अनि यसमा चाहिँ अर्को कुरा चाहिँ इक्वल प्रेसर इन अल डिरेक्सन यसमा चाहिँ यसमा पनि इक्वल हुन्छ यसमा पनि इक्वल हुन्छ यसमा पनि इक्वल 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 हुन्छ सबैमा है त प्रेसर इक्वल कुनमा हुन्छ भन्यो भने सर्कुलर सर्कुलर होइन अनि त्यसपछि चाहिँ अब इन यदि इमर्जेन्सीको केसमा पनि यहाँ चाहिँ जसो आग लागि भयो भने प्रेसर पाउँछ है प्रेसर पाउँछ पाउँछ अनि त्यसपछि यसको पनि डेड इन्ड छ डेड इन्ड छैन डेड इन्ड छैन त्यो पनि थाहा पाउनु पर्यो अब यो कहाँ फिजिबल हुँदैन भनेको के अरे जथाभावी भनौँ न त्यही हाफाजाडली बनाएको सिटीहरूमा युज भएन होइन अर्थात् इरेगुलर सिटिजहरू इरेगुलर भने कस्तो भने रेगुलर प्याटर्नमा नबसेको भयो भने होइन त्यस्तो सिटीमा पनि युज भएन त्यति कुरा बुझ्यो भने यसको लागि पुग्यो होइन त बुझिन्छ बुझिरहेछ कसैलाई गाह्रो भइरहेछ छैन अनि त्यसपछि रेडियल सिस्टम छ हेरौँ त रेडियल सिस्टम भनेको रेडियल भने थाहा छ रेडियस जस्तै रेडियसबाटै आएको कि त यहाँ हेरौँ त यो मेन उसबाट यसरी गएको छ नि पानी अनि ल्यायो जस्तो कोले अस्ति भनिरहनु भएको थियो नि मानेश्वरमा छ भनेर यस्तै खाले ट्याङ्की हो कि यो होइन अब यो कहाँ युज हुन्छ जहाँ चाहिँ रेडियल प्याटर्नमा सिटीहरू बसेको छ त्यस्तो ठाउँमा चाहिँ यो युज हुने भयो है बुझिन्छ सर यो सर्कुलर अर रिङ सिस्टमको फाइदा र बेफाइदा एक्सप्लेन गरिदिनु सर्कुलर र रिङ सिस्टमको फाइदा बेफाइदा भने त मैले एउटा भनेको थिएँ के भनेको थिएँ फाइदा भनेको त सबै फाइदै भयो प्रेसर हाई पाउने भनेको फाइदा हो हो नि होइन हो यसको बेफाइदा चाहिँ के हुन्छ सर अब बेफाइदा के हुने भयो भने तपाईँको मिडमा बस्ने सिटी मिडमा बस्ने घरको लागि चाहिँ बेफाइदा हुने भयो यो ठाउँमा चाहिँ हामीले के पाउँदैन सक्दैनौँ त भन्दाखेरि यहाँ कुनै कट अफ भल्भ भयो भने सब मेनको पाइप कट अफ भयो भने यहाँ आउन सकेन कि पानी है त्यो एउटा बेफाइदा हुने भयो अर्को बेफाइदाहरू के हुनसक्छ ल हेरेरै भन्न पाइयो नि त यहाँ त फाइदा के छ त्यो बेफाइदा के हुन्छ भनेर माथिबाट पढाएछौँ अरू भनौँ त यसमा पनि क्यालकुलेसन टेडियस हुन्छ है पाइपको डिजाइन चाहियो यो पाइपको डिजाइन चाहिँ तपाईँको यो पाइपमा त प्रेसर हाई हुन्छ यो प्रेसर थ्याक्न सकेन भने त ब्लास्ट हुन्छ नि त त्यो पनि बेफाइदा अनि कस्ट पनि बढी हुने भयो है त सबभन्दा सस्तो भनेर त्यही माथिको मात्रै हो बुझ्यो अब यो चाहिँ त्यस्तो भयो अनि त्यसपछि हामी यहाँ यो पनि त्यही ओइल प्लान्ट सिटीहरूमा युज हुने भयो यसमा मेन पाइप कहाँ छ हेरौँ त मेन पाइप बिचमा हो सेन्टरमा छ हो मेन पाइप कहाँ छ सेन्टरमा छ अनि त्यसपछि के भएको छ यसमा चाहिँ अर्को कुरा तपाईँले एउटा के एड्रेस गर्नु भएको छ ल भनौँ त के चाहिँ छैन यसमा यसमा कट अफ बल्ब छैन सर हो कट अफ बल्ब छैन है हजुर कट अफ बल्ब छैन भने अब यहाँ हेरौँ है क्वेसन अनुसार आन्सर दिने है अब
यहाँ क्वेशन अनुसार आन्सर दिन सक्नुपर्छ कस्तो भने मिनिमम कट अफ बल भनेको छ यो यो अप्सनहरू मात्रै दिएको छ तपाईँलाई यो रेडियल सिस्टम दिएकै छैन भने कुनमा लगाउने कट अफ बल कम छ भन्ने हो भने त उसमा के अरे यो कुन चाहिँ सेकेन्डको नि थर्डको थियो नि त्यो नामै भिडियो हुन्छ त्यो फर्स्टकोमा लगाउने यसमा कम छ अर्जुनजी हजुर बुझ्यो कुरो बुझ्यो सर एउटा छ एउटा उसमा बुझ्यो सर हो यहाँभन्दा जति पनि यो यहाँ भने मैले रेडियल सिस्टम भन्दा माथितिर दिएको छ नामहरू है हजुर मिनिमम कट अफ बल भनेको छ भने ट्री एन्ड अर्थात् हामीले ओपन इन्ड पनि भन्यौँ होइन त्यसमा लगाउने यदि रेडियल सिस्टम छ भने नो कट अफ बल इज प्रोभाइडेड भन्यो भने त तपाईँ जानिहाल्नुहुन्छ रेडियल सिस्टममा होइन यदि कट अफ बल मिनिमम भनेको छ फेरि रेडियल सिस्टम पनि दिएको छ भने यसमा पनि हुँदै हुँदैन होइन आज क्वेशन कति छ सर कति 32 भइसक्यो छ त क्वेशन त 40 पठाएको उपेन्द्र सरले कति हाल्यो भन्ने हो सर अब यो के अरे यही सिस्टम सिद्धाएर सर अनि क्वेशन गरौँ यो क्वेशन गरौँ त्यही गरौँ त्यही सोचिरह अब यो अर्को कुरा तपाईँले लेख्दै गर्ने पनि हुन्छ यसमा एरियालाई चाहिँ डिफरेन्ट उसमा चाहिँ डिफरेन्ट जोनमा चाहिँ डिभाइड गरेको छ कि छैन होइन होइन तपाईँले अब लेख्न मन छ भने नत्र म लेख्न भ्याइन भने हाल्दैन होला कि जोनहरू छुट्या छ यो ट्याङ्कीले यतिसम्म यो ट्याङ्कीले यतिसम्म पुर्याउँछ भनेर पानी छुट्याएको डिफरेन्ट जोन भनेर लेख्नु भयो हुन्छ area is divided into different zone tapailai tei question sodla ke area is divided into different zone bhanera sodla ani tapailai yo system haru dela na janla bhanera matrai bhandeko hai sir sabai samay point ho ni haldinna bhyaunu bho divided ah bhyae bhane ta ma haldinna area is divided into different zone in radial system bhanera lekhnu bhaye bhayalyo लेआउट अफ वाटर सप्लाई सिस्टम फर वेल प्लान्ड सिटी विथ रेडियल प्याटर्न भन्ने नि आउन सक्छ त्यो माथि नै छ अ माथि नै छ हो अनि त्यसपछि अरुको यो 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 जुन चाहिँ यो ओ छ नि यो डीआर लेखेको छ नि के सर डीआर लेखेको छ नि डीआर हजुर यो हाई लिमिटेड ट्याङ्क हो है यो कालो थोप्लो हाई इलिभेटेड ट्याङ्क हो यो लेखिराख्नु भए पनि हुन्छ कन्स्ट्रक्टर हाई इलिभेटेड ट्याङ्क भनेर लेख्नु भए पनि हुन्छ अग्लो ठाउँमा गर्नु बनाउनु पर्यो अग्लो ट्याङ्क बना हुन्छ के त्यो अँ यो डिआर अग्लो ट्याङ्की हो जसले कसले हिजो भन्दै हुनुहुन्थ्यो नि बानेश्वरमा एउटा ट्याङ्की बनाएको छ भनेर ओभरहेड ट्याङ्क त्यही ट्याङ्क भनेको यही हो कि धनबहादुरजीले हो क्या भने हो धनबहादुरजीभेटेड ट्याङ्क भनौँ न हाई इलिभेटेड ट्याङ्क बनाइनु भयो नत्र म भ्याए भने त म हालिदिउँला यो पोइन्टहरू होइन अर्को अर्को के हुन्छ हेरौँ त अर्को के हुन्छ यसबाट हेरौँ पानी कहाँ गएर छ कहाँ गएर छ भनौँ भनौँ योबाट ट्याङ्कीबाट पानी कहाँ गएर जम्मै आउटतिर गएर होइन
गाउँतिर हो होइन कि आउट भइरहेछ भने तपाईँलाई यो क्वेसन त जसरी पनि सोध्न सक्छ है तपाईँले त्यो बुझ्न चाहिँ पर्छ यहाँ हेर्ने बित्तिकै थाहा हुन्छ क्या यो कुराहरू होइन ट्याङ्कीबाट मात्रै पठाउने हो पानी त ट्याङ्कीबाट मात्र एउटा जुन एउटा एरियालाई मात्र हो सर एउटा ट्याङ्कीबाट यो एरियामा मात्रै हो पानी जाने यो ट्याङ्कीबाट यो एरियामा भएको मात्रै जाने हो ट्याङ्कीबाट यो एरियामा भएको मात्रै जाने हो है त अनि यहाँ हेर मैले अगाडि भन्न बिर्से यहाँ इनवार्ड भइरहेछ फ्लो हो कि होइन फ्लो भइरहेछ थाहा पाइराख्ने यस्तो कुराहरू है त्यहाँ लेख्नु भयो नि हुन्छ फ्लो इज इनवार्ड अर्थात् सेन्टर भनेर पनि बुझ्नु पर्यो होइन के सिस्टममा सर्कुलर रिङ सिस्टममा होइन अनि यसमा के भइरहेछ यसमा त आउट भइरहेछ नि सर ओ आउट भइरहेछ त्यो पनि थाहा पाइराख्नु पर्यो कहिले काहीँ त्यही क्वेसन हालेर तपाईँलाई झुक्क्या होला नझुक्किनु होला अनि काम हो काम भयो तपाईँहरूको दिमागमा फिगर बसेको हुँदैन होइन अब त्यही भएर फिगर बस्यो भने त तपाईँको बुझिन्छ होइन सुरेन्द्रजी सर यो फ्लो इन के भन्नुभयो तपाईँले आउटवार्ड हुन्छ आउटवार्ड हुने भयो आउटवार्ड फ्रम कहाँबाट डिस्ट्रिब्युसन रिजर्भवायरबाट है डीआर लेख्नु अर्को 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 के सर अर्को पोइन्ट के बनाउन सकिन्छ यो दुईटा कम्पेयर गरेर भनौँ न एउटा कोले क्वेशन सोध्नु भएको थियो राम्रो क्वेशन सागरजी यसमा रेडियल सिस्टममा चाहिँ हेड लस पनि कम हुन्छ नि रेडियल सिस्टममा हेड लस पनि कम हुन्छ हजुर डिस्चार्ज पनि छिटो छिटो हुन्छ डिस्चार्ज पनि छिटो हुन्छ गुड हजुर राम्रो पोइन्ट है त्यो पनि टिभी राखौँ ल अनि त्यसपछि त्यो त अब अर्को मैले यसको दुईटा कम्पेयर गरेर भन्नु भनेको थिएँ एकजना कोले मलाई कट अफ भल्भ किन राख्दैन भनेको थियो होइन यो यो डिस्ट्रिब्युसन रिजर्भवायर भनेकै यहाँ कट गर्न पनि मिल्छ सबै गर्न मिल्छ यो त ट्याङ्की हो नि त एलिभेटेड ट्याङ्क भन्यौँ नि हामीले होइन ल यो सकिनला है अब अपोजिट छ कि छैन रेडियल र यो अपोजिट छ कि छैन यसको इनवार्ड भइरहेछ उसको आउटवार्ड भइरहेछ अरे यसको आउटवार्ड भइरहेछ उसको इन आउट भइरहेछ भने अपोजिट टु द के अरे रिङ सिस्टम भनेर भन्न सक्यो सर्कुलर सिस्टम अर्थात् रिङ सिस्टम भनेको थियौँ नि होइन इट इज अपोजिट टु द के भन्न सक्यो रिङ सिस्टम इट इज अपोजिट टु द रिङ सिस्टम अफ इट्स फ्लो भनेर भन्न सक्यो होइन नि सर्कुलर रिङ सिस्टममा ब्रान्च छैन यसमा चाहिँ रेडियलमा चाहिँ ब्रान्च छ त्यो पनि गुड अर्को पोइन्ट त्यो पनि छ ए त्यो थाहा पाइराख्ने है सर त्यो लेखेर पोइन्ट टु पोइन्ट गरिदिनु न फुर्सद भयो भने तपाईँ नोटमा पछि के फुर्सद भयो भने होइन अर्को भनेको के भने अब यसमा चाहिँ रेडियल टाइपमा रोड छ भने रोड रेडियल टाइपमा रोड रोड रोडमा हो नि त प्राय रोडमै हामीले बिछ्याउँछ होइन पाइपहरू हो कि होइन हजुर रेडियल टाइपमा रोड छ भने त्यस्तो ठाउँमा युज हुन्छ अर्को है त
यसमा पनि डेड इन्ड हुँदैन भन्ने त थाहा छँदैछ. अर्को कसैको केही क्वेशन छ अब? सर यसमा डिस्चार्ज कम हुन्छ सर, भन्नुभयो डिस्चार्ज कम हुने हो कि बढी हुने हो सर? रेडियलमा डिस्चार्ज बढी हुन्छ, डिस्चार्ज बढी हुन्छ. तपाईँलाई चाहिएको हेड पाइयो भने डिस्चार्ज आइहाल्यो होइन त? हजुर हेडलाइट्स कम डिस्चार्ज बढी बढी हुने भयो. हाई हेडमै डिस्ट्रिब्युट गर्न मिल्छ कि यसमा, त्यो पोइन्ट पनि थप्नु भए हुन्छ होला. वाटर इज वाटर के भन्ने वाटर हाई हेड डिस्ट्रिब्युट भनेर हेड लेख्नु भए नि हुन्छ. अब नो डेड इन्ड भनेर लेख्नु भए नि हुन्छ. अर्को कसैको केही क्वेसन छ भने भनौँ, नत्र आज क्वेसन गर्छौँ. दीपक खड्का हेलो सर, यो मेन सब मेन अनि ब्रान्चेस चाहिँ ग्रिड आइरनमा हुने भयो कि सर्कुलर दुईवटैमै हुन्छ कि क्या? कुनमा हुँदैन भनेर थाहा पाउने, यसमा चाहिँ के छैन, कट अफ बल्ब छैन होइन, यसमा चाहिँ के छैन, ब्रान्च ब्रान्च छैन, त्यो छैन, के छैन भनेर हेर्ने के है, के छैन भनेर हेर्न सकिन्छ नि. यहाँ चाहिँ के छ, सबै छ. यहाँ पनि के छ, सबै छ. कुन दुइटामा भन्नुभयो? ग्रिड आइरन र सर्कुलर. ग्रिड आइरन र सर्कुलरमा के हुन्छ के हुँदैन भन्नु न. ल यो मेन सब मेन अनि ब्रान्चेस त्यो इन्टरकनेक्टेड भएको हुन्छ कुनमा, कुन सिस्टममा? यो ग्रिड आइरन सिस्टममा र सर्कुलर सिस्टम दुईवटैमा इन्टर. ग्रिड आइरन र पहिलाको ओपन सिस्टममा सबै कुरा हुन्छन् होइन, कट अफ बल्ब पनि हुन्छ, सब मेन पनि हुन्छ, ब्रान्च पनि हुन्छ है. अब सर्कुलरमा चाहिँ के छ त, सब सब मेन मात्रै छ, ब्रान्च छैन, कट अफ बल्ब पो छन् होइन, त्यस्तो थाहा पाइरहने के है. उपेन्द्र सर क्वेशन हाल्दैन त सर. हजुर हामी ग्राभिटी सिस्टममा मुहानदेखि कति त्यो आरबिटी बनाउँछौँ नि, हामी कति हाइटसम्म बनाउन सक्छौँ? कस्तो हाइट उकालोमा भन्नुभयो? जस्तै हाम्रो मुहान अलि मुहान छ नि, त्यो सेम सेम लेभलमा रिजर्भायर राख्न सक्छौँ या अलि माथि या तल? माथि राख्न सकेन होइन, तपाईँले तल झार्नुपर्छ हेड बनाउनलाई पानी होइन. त्यसको चाहिँ तपाईँको त्यो चाहिँ डिजाइन अनुसार भर पर्छ. तपाईँले पानी अब सेम लेभलमा बनाउन सकेन, अलिकति तलै हुन्छ हेड चाहिँ, तल गर्नुपर्छ, अलि हाइट चाहिँ मुहान भन्दा अलिक तल हुनुपर्छ होइन. तपाईँले पानी तल झारेर लानु सकिन्छ, तल झार्नु भएको छ अनि अलिकति माथि बनाउन सकिन्छ त्यसरी चाहिँ. मुहानको हाइटसम्म चाहिँ सक्यो. अजयजी मिनाज, मिनाज खातुन हेलो सर. हजुर तपाईँ त आज हिजो बोल्नै भएन, बुझ्नु भएको थियो कि बुझ्नु भएको थिएन? सर हिजो मैले क्लास नै गरेन. ए त्यही भएर भन्नु त सर. मैले आज बुझेन कि ग्रिड आइरन देखि यो फिगर नै मैले बुझे छैन. आज नेटवर्क पनि यति डिस्टर्ब भइरहेछ. त्यो नेटवर्क डिस्टर्ब भयो, तपाईँले आज गएर भिडियो मगाउनु अनि त्यसपछि हेर्नु होइन. यो नोटमा छ होइन, अनि नोटमा पढ्नु होला. यो पाइप हुन्, यिनीहरू पाइपहरू हो है, खाने पानी आउने पाइपहरू हो, केही कन्फ्युजन नहुने. यो पाइपबाट पानी जान्छ, यहाँ कट अफ बल्ब भनेको पानी. एकैछिन है अजयजी, अजयजी भन्नु त सर. सब मेनको के बुझेन तपाईँ? क्वेसन गर्नु पछि सोध्नु होला है अजयजी. सर सब मेनको काम के हो? ए सब मेनको काम के हो भन्नुभयो? सब मेनको काम पनि पानी लाने नै हो, तर मेन पाइप भन्दा कम पानी हुन्छ क्या यसमा है.
भनेको हेड कम भएको प्रेसर कम भएको पानी हुने भयो डिस्ट्रिब्युसन जस्तो हाम्रो अस्ति सब क्यानल मेन क्यानल भनेर पढाएको थियो त्यस्तै हो कि यो पनि केही फरक होइन बुझिन्छ दीपक खड्का सर यो क्वेसन फेरि राख्नु पठाउनु त म कपी गरिदिन्छु यहीँ आएन होइन सर आएको ल आयो अहिले हेर्नु त जस्तो पनि आउँछ तपाईँले बुझ्नु चाहिँ पर्यो कि मेन के हो भनेर हुनुहुन्थेन अहिले जी अब हेर्नु है त म तपाईँलाई तपाईँ अब क्वेसन गर्न भ्याउनुहुन्न जस्तो लाग्यो क्वेसन गर्नु नि त नत्र अहिले हुँदैन ल ल क्वेसन पछि गर्नु होला तपाईँ है तपाईँ यहाँ हेर्नु है त यो डेड इन्ड भने के हो डेड भने मर्नु होइन अनि ओपन भने ओपन भनेको खाली छोड्नु होइन फ्री छोड्नु अनि फ्री भनेको रुख हुन्छ हो अब यो फिगर हेर यो फिगरमा रुख जस्तो छ यो छ रुख जस्तो छ एकैछिन है म धानुङजीले के भन्न खोज्नु भयो जस्तो भन्नु त सुनिराख्नु भएको छ है यहाँ हेरौँ यो ट्री जस्तो छ कि छैन रुख जस्तो त्यही भएर यसलाई चाहिँ ट्री भनेको है त अब यस्तो खाले सिस्टम कहाँ युज हुन्छ भन्नु त जथाभावी लागेको के घर कहाँ जहाँ तपाईँको घर कसैको घर यहाँनिर छ कसैको घर यहाँनिर छ कसैको घर यहाँनिर छ कसैको घर यहाँनिर छ यहाँ जानै पनि बाटो कसको घर कहाँनिर भनेर जानै गाह्रो छ होइन अब त्यसको घर त्यहाँनिर त्यसरी राखेको छ भनेर पानी नदिनु त भएन पानी त दिनु पर्यो होइन अब त्यसलाई पानी दिनलाई चाहिँ यसरी जहाँबाट लगे पनि भयो कि यसको घर पानी लानलाई अब यस्तो हावाजाडली भनेको जथाभावी लागेको के कुनै रुलमा बसेर लाग्यो होइन घर त्यस्तो ठाउँमा हामीले यस्तो सिस्टम एप्लाई गर्न सक्यो यसरी पानी दिन सक्यो भनेको है बुझ्नुभयो बुझ्यो कि के हो भनिरहनु भएको छ फेरि बुझिसकियो अब यहाँबाट पानी जाने भयो अब यदि तपाईँको घर यहाँनिर थियो यो घर तपाईँको सुन्नु बुझ्नु है तर यो यो घरकोले यहाँनिर पाइप टुटाइदियो भने तपाईँले पानी पाउनु भयो पाउनुहुन्छ पानी पाउँदैन सर हो किनभने यही पाइपमा गइरहेको छ नि त पानी त अर्कोले पनि पाएन यहाँनिरको मान्छेले अर्कोले पनि पाएन भनेपछि यसमा बेफाइदा के हुने रहेछ भन्नु त ल भन्नु न बेफाइदा के बेफाइदा अर्को अर्कोतिर पाइप गइरहेछ जुन एकै नासले छैन बुझ्नु भएन मैले भनेको कुरो यहाँबाट कट भयो भने तपाईँको घरमा पानी आएन त्यो बेफाइदा होइन अनि त्यसपछि तपाईँको के भयो यहाँनिर आग लागि भयो भने पानी पाउनु भएन हाई प्रेसर पाइँदैन प्रेसर यहाँ रिलिज कम कम हुँदै जान्छ यहाँ फिटिङ छ यहाँ फिटिङ छ यहाँ फिटिङ छ यिनीहरू पाइप हो के अब प्रेसर कम हुने भयो अब यसमा मिनिमम बल्बहरू कट अफ बल्बहरू छ यो कालो कालो भनेको कट अफ बल्ब हो सब मेन भने अस्ति सब क्यानल भनेर के अरे हामीले मेन क्यानल सब क्यानल भनेर पढेका छौँ त्यस्तै गरी काम हो भनेर बुझ्नु पर्यो सबैले क्वेसन सकिसक्यो होला हात उठाउनु भएकोहरूले मलाई लाग्छ होइन अनि त्यसपछि यो बुझ्यो विनाथजी
त्यसपछि ग्रिड आइरनमा जाने. ग्रिड आइरन रेक्टुकुलेसन भनेको रेक्टेङ्गल भन्न खोजेको, इन्टरलेस्ड भनेको त्यसकै नाम हो. यी तिनवटा नाम याद गरिराख्ने. ग्रिड आइरन सिस्टमलाई रेक्टुकुलेसन पनि भन्छ, इन्टरलेस्ड पनि भन्छ, त्यो भने थाहा पाउने है त. बुझिन्छ? यो पनि कहाँ युज भएर आउँछ यो सिस्टम भन्यो भने रेक्टेङ्गल प्याटर्नमा सिटी बसेको छ भने त्यो त्यसमा कुन सिस्टम युज गर्न सकिन्छ भनेर क्वेसन सोध्यो भने भन्नु कुन. म्याक्सिमम कटअप यहाँ कालो कालो देखिरहेछन्, धेरै छन् कटअप बल्ब हो. म्याक्सिमम कटअप बल्ब छन् कि छैन? म्याक्सिमम कटअप बल्ब कुनमा हुन्छ भने ग्रिड आइरनमा लगाउने टी. अनि त्यसपछि यो वेल डिफाइन्ड के अरे वेल डिफाइन्ड सिटीहरूमा हुने भयो, वेल प्लान सिटीहरूमा. अनि तपाईँको घर यहाँनिर थियो, सपोज यहाँनिर तपाईँको घर छ, कहाँनिर छ तपाईँको घर? यहाँनिर छ. तपाईँले पानी कहाँ कहाँबाट पाउनुहुन्छ भन्नु त. यहाँबाट पानी पाउनुहुन्छ? चारैतिरबाट होइन, यहाँबाट पानी पाउनुहुन्छ, अर्को यहाँबाट पानी पाउनुहुन्छ, दुईतिरबाट पाउनु भयो नि.